राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने कांग्रेस महामन्त्री थापाको भनाई। फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने उद्घोष। विदेशीको इसारामा चलेको पार्टी भन्नेहरूलाई बहस गरेर आरोप प्रमाणित गर्न रासपाको सभापति लामिछानेको चुनौती। कसैको झुठो पिरो नखाने पार्टी भएको दाबी। राज्यले आफूहरूको समस्या नसुनेको द्वन्द्व पीडितहरूको गुनासो। विभिन्न सरकारी कामका लागि ज्यादा उल्टै अपमानित हुन बाध्य। एमसीसीको अनुदान सहयोगमा बन्ने प्रसारण लाइनको पुनः ठेक्का अन्यलमा। नेपाल सरकारसँगको समन्वयमा पुनः ठेक्का दिन योजना बनाइरहेको एमसीसी नेपालद्वारा जानकारी। सहायता सामग्री पुर्याउन गाजा क्षेत्रमा सीमा खोल्ने सम्झौता। पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह। र त्रिदेशीय T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। हङकङ 6 विकेटले पराजित। अब न्यूज विस्तारमा सुरु गरौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताउनु भएको प्रसङ्गबाट नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताउनु भएको हो। उहाँले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताउनु भयो। उहाँले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा कांग्रेस गठबन्धन गरेर गएमा कांग्रेस पार्टी एक नरहने बताउनु भयो। मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ, तर कांग्रेसको कारणले गर्दा दिएन। जवाफ मैले त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्। किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु एकदम गलत हो। राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागवण्डा हुँदैन। राष्ट्रिय सहमति बनाए झन् बढी भागवण्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पर्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव, मैले गरेको मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउने। महामन्त्री थापाले वर्तमान सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाएमा नेपाली कांग्रेसले नमान्ने बताउनु भयो। उहाँले कांग्रेसले फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने प्रश्न पार्नुभयो। सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कांग्रेस पार्टी यसलाई हामी गठबन्धनमा छौँ त्यसकारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेको किन हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ। किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ? माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रो एक कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा पनि उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा महामन्त्री थापाले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने भन्दै यसको निम्ति सबै पार्टी कार्यकर्ता एकजुट भएर लाग्नुपर्ने बताउनु भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विदेशीको इसारामा चलेको पार्टी भन्नेहरूलाई बहस गरेर आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। बिहिबार काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासोपा नेपाली जनता बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी भएको भन्दै विदेशीको इसारामा नचल्ने बताउनु भएको हो। उहाँले मौकामा सडकमा गएर सरकारको विरोध गर्नुपर्थ्यो भनेर आफ्नो पार्टीलाई पम्प दिने काम भएको जानकारी दिनुभयो। यस्तो मौकामा तपाईहरुले मौकै गुमाउनु, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो। त्यो माइती घरमा गएर हजारौं मान्छे उतारेर लाखौं मान्छे उतार्यो भने त तपाईले ल्यायो भने त सबै पल्टिन्छ। आउनुस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौं, त्यसरी पम्प हाल्नेहरु पनि भन्नु छैन। पम्प हालेको हाले, आउनुस् तपाईहरु नआइकन हुन्छ, तपाई आए त भन्नेहरु हामी देखेका छौं। विशेष परिस्थिति बाहेक अत्यन्त आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईलाई घरबाट बाहिर निकाल्न चाहदैनौँ। तपाई आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो खेत, आफ्नो फ्याक्ट्री, आफ्नो विद्यालय, आफ्नो कलेज त्यही व्यस्त हुनुहोस्। विशेष अवस्थामा बाहेक 5 वर्षमा एक पटक मत हाल्न लगाएर मतपत्रबाट जनताको सबै काम गर्ने उनको जिकिर र उहाँले जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्यालले रासोपा विकल्प रहित पार्टी भएको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उहाँले देश विकास गर्ने पार्टी रासोपा मात्र भएको भन्दै रासोपा विकल्प रहित पार्टी भएको दावी गर्नुभएको हो। उहाँले आउने निर्वाचनमा सबै वडा र स्थानीय तहमा रासोपाको घण्टी बजाउने प्रयास गरिने बताउनुभयो। अब चुनाव जितेर म जाने, चुनाव जित्नका लागि 1 मत बढी कसरी गराउने भन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा ती तमाम मत दिनुहुने मतदाताहरू र मत दिनलाई हामीले बुझाउन कम रहेका अर्को पटक स्थानीय तहदेखि केन्द्रसम्म र अघि पूर्ववक्ताहरूले भन्नुभए जस्तै काठमाडौँ निर्वाचन क्षेत्रका 4वटा क्षेत्र त हामीले जितिसकेका छौँ। बाँकी 6वटा क्षेत्रलाई जिताउनका लागि पनि हामीले नीति निर्माण तहमा धेरै काम गर्नुपर्नेछ। त्यसकारणले तपाईहरुको क्षेत्रमा उहाँ आउने प्रयासमै हुनुहुन्छ, गरिरहनु भएको छ, आइरहनु भएको छ। तर यति बेला चाहिँ घण्टी अलिक कम बजाएर आउनुपर्ने हुन्छ, किनभने अहिले चुनाव आएको छैन। माइकिङ गर्दै गर्दा, घण्टी बजाउँदै गर्दा अलिकति उश्रृङ्खल पनि देखिन सक्छ। पार्टीकी सांसद शोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउने नपर्ने तर्क गर्नुभयो। सबै आफ्नो ठाउँमा इमान्दार भए देश बन्न धेरै टाढा नभएको उहाँको भनाइ रहेको छ। सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसै साथ संलग्न मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ between the governments of Nepal and the governments of the Arab Republic of Egypt on Corporation in Youth and Sports Affairs विषयको समझदारी पत्र स्वीकृति गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गरेको बताउनुभयो। उहाँले नेपाल र कतार सरकार बीच हुने संलग्न प्रोटोकल Government of Nepal and the governments of the state of Qatar on cooperation in the field of press and कन्फर्मेशन्स विषय संलग्न समझदारी पत्र स्वीकृति गर्ने र मन्त्रालयले सरकारको तर्फबाट उक्त समझदारी पत्र राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धमा समकक्षी मित्रलाई हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय गरेको पनि बताउनु भयो। निर्णय भएको छ। त्यसै गरेर युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसै साथ संलग्न मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द गभर्नमेन्ट अफ नेपाल एन्ड द गभर्नमेन्ट अफ द अरब रिपब्लिक अफ इजिप्ट अन कोअपरेसन
इन युथ एन्ड स्पोर्ट्स अफेयर्स विषय समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रवक्ता शर्माले चीन भ्रमणमा रहनुभएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हृदयघातका कारण बेजिङ स्थित अस्पतालमा उपचाररत रहेको र अवस्था खतरा मुक्त रहेको बताउनुभयो। त्यस्तै सरकारले आर्थिक वर्ष 2080-81 को लागि महान्यायाधिवक्ताको कार्यालयमा एकजना सूचना प्रविधि अधिकृतको अस्थायी दरबन्दी सिर्जना गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरी सरकारी प्रवक्ता रेखा शर्माले यस्तो निर्णय भएको बताउनु भएको हो र त्यस्तै सरकारले 2080 असोज 26 देखि कार्तिक 2 गतेसम्म भारतमा हुने प्रधानमन्त्री गति शक्ति गुरु योजनाको अवलोकन भ्रमणमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने, आर्थिक वर्ष 2080-81 को औद्योगिक परियोजनाका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारी गर्न अनुमति दिने, थाइल्यान्डको बैङ्ककमा 2080 कार्तिक 2 देखि 3 गतेसम्म आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने, दुग्ध विकास संस्थानको सञ्चालक समितिका सदस्य डाक्टर वेदबहादुर छेत्रीलाई संस्थानको सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरेको छ। 7th एसियन एन्ड पेसिफिक पपुलेसन कन्फरेन्स विषयक सम्मेलनमा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री श्री मोहनबहादुर बस्नेत र सचिव देवकुमारी गोरागाईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र 14औं प्रस्तावमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्ताव छ। आगामी 2080 कार्तिक 13 देखि 16 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने 76 सेसन अफ द WHO रिजनल कमिटी फर साउथ इस्ट एसिया विषय सभामा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। सरकारले आगामी 2080 कार्तिक 13 देखि 16 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने सभा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। बडा दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बहिरिनेको सङ्ख्या दैनिक बढ्दैछ। काठमाडौँको नागढुङ्गा, फर्पिङ, भन्ज्याङ र भक्तपुरको जगातेबाट बिहिबार 90,000 भन्दा बढी यात्रु बाहिरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। घटस्थापनादेखि 3,58,762 जनाले उपत्यका छाडेका छन्। घटस्थापना असोज 28 बाट असोज 30 गतेसम्म 2,67,654 जनाले उपत्यका छाडेका थिए। तर बुधबारबाट उपत्यका छाडेको सङ्ख्या बढेको छ। चाडपर्वको समयमा हुन सक्ने सुरक्षा चुनौती र दुर्घटना नियन्त्रण गर्न ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। लामो दूरीको बसमा दुर्घटना र दूरीको बसमा 2 जना चालक राख्ने नियम पालना कडाई गरिएको एसएसपी भट्टले जानकारी दिनुभयो। द्वन्द्व पीडितहरूले राज्यले आफूहरूको समस्या नसुनेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित महिला शान्ति सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा द्वन्द्व पीडितहरूले राज्यले आफूहरूलाई राज्य र न्याय नदिएको र न्यूनतम समस्या समेत समाधानमा ध्यान नदिएको गुनासो गरेका हुन्। द्वन्द्व पीडित जमुना कार्कीले नीति नियम बने पनि द्वन्द्व पीडितले कुनै न्याय नपाएको गुनासो गर्नुभयो। विभिन्न सरकारी कामका लागि जाँदा उल्टै अपमानित हुनु परेको उहाँको गुनासो रहेको छ। कुनै राज्य पक्षले हामीलाई हेर्दैन, कति समस्याहरू हुन्छ है। एउटा कुरो अब भन्दाखेरि चाहिँ हिजो मेरै घटना हुँदाखेरि मेरो लास लिएर जाँदाखेरि लास खुज्नलाई कोही नगएर दागमती मैले दिनु पर्यो। हेर्नुहोस् कति पीडित हुन्छौँ हामी, हेर्नुहोस् महिला कति पीडित हुन्छौँ भन्ने कुरो। दागमती दिँदाखेरि कोही नबसेर मैले दिनु पर्यो। मेरो बाबु 5 महिनामा गभर्मेन्टको थियो, बेगर 8 महिना घटना घट्यो। कुनै पक्ष जस्तो राज्य पक्षले पनि अरूले पनि हामीलाई यो कानुन नीति नियम आयो कसको लागि आयो चाहिँ किताबको लागि मात्रै सीमित आयो कि द्वन्द्व पीडितको लागि अरूको लागि आयो त होइन? द्वन्द्व पीडितको लागि जो पीडितको लागि आउनु पर्यो नि, बालबालिका पीडित द्वन्द्व पीडितको लागि आउनु पर्यो नि त। नीति आउँदा नियम आउँदाखेरि त्यो नीति नियम कसको लागि आयो त? अहिलेसम्म जहाँ जे गए पनि हाम्रो कानुन बनेको छ भन्छ, कहाँ बनेको छ त?
जाँदा पनि हामीलाई के को सहुलियत छ? कहाँ के गरेको छ? राज्यले अरूले के गरेको छ त? एउटा कुनै काहीँ हामीले केही काम लिएर गयो भनेदेखि हामीलाई सम्मान गर्नुपर्ने कि तिमीहरू बाहिर जाऊ पहिला। त्यस्तै अर्को द्वन्द्व पीडित जुनु माया श्रेष्ठले राज्यले केही रकम दिएर आफ्नो जिम्मेवारीबाट पन्छिएको गुनासो गर्नुभयो। नेपालीहरूको महान चाड विजया दशमी एवं शुभ दीपावलीको अवसरमा मुस्लिम आयोगले सम्पूर्णमा शुभकामना प्रदान गरेको छ। बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आयोगले विजया दशमी शुभ दीपावली नेपाल सम्वत छठ लगायतका पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रम गरी शुभकामना दिएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका उपाध्यक्ष त बहादुर मगरले दशैं सबै नेपालीको चाड भएकाले उत्सवका साथ मनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालीहरू शान्तिप्रिय भएकाले कुनै धर्म बीचमा झै झगडा र द्वन्द्व गर्न नहुने बताउनुभयो। उहाँले सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बस्न आग्रह गर्नुभयो। मुस्लिम, हिन्दू, बौद्ध आदि भन्ने कोही कुरा छैन। एउटा चाहिँ सबै हामी नेपालीहरूको चाड हो। त्यस कारण चाहिँ हामी खाप उत्सवका साथ चाहिँ मनाइरहेका हुन्छौँ। अरे एउटा के पनि भयो भनेदेखि हामी कहाँ चाहिँ नि एउटा कुनै विदेशी व्यक्तिले मसँग सोध्नुभयो, होइन नेपालमा त होइन इन्डियामा जस्तो किन हिन्दू र मुस्लिम बिचको द्वन्द्व हुँदैन, झगडा किन हुँदैन भन्नु सोध्नुभयो। अनि मैले भने हेर्नुहोस्, हामी नेपालीहरू शान्तिप्रिय छौँ। शान्तिप्रिय भावनाले हामी आपसमा चाहिँ मिलेर बस्छौँ। कार्यक्रममा नेपालीहरूको महान चाडबाट दशैंको शुभकामना दिँदै मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले लामो समयदेखि हिन्दू, मुस्लिम, इसाई, किराँत लगायतका धर्मावलम्बी र समुदाय एक आपसमा मिलेर बसिरहेकाले अहिले पनि सोही कुरालाई निरन्तरता दिनुपर्ने बताउनु भयो। पछिल्लो केही समय यता केही सामाजिक र अराजक तत्त्वहरूले नेपालमा रहेका धर्मावलम्बीहरूको बीचमा खेल्ने र धार्मिक सहनशीलतालाई खलबलाउने प्रयास गर्ने र भाइचारा सम्बन्ध डगमगाउने प्रयास गर्ने काम भइरहेको बताउनु भयो। जुन प्रकारको लामो समयदेखि हिन्दू, मुस्लिम, बौद्धिस्ट, सिख, इसाई, किराँत लगायतका जुन चाहिँ विभिन्न धर्मावलम्बीहरू, विभिन्न समुदायहरू एक आपसमा बसिरहेको जुन प्रकारको सयौं थुङ्का फुलका माला एउटै नेपाली भन्ने जुन गीत छ, त्यसै अनुरूप चाहिँ सबै जात जाति धर्महरू मिलेर बसिरहेको देशमा केही समयदेखि चाहिँ केही असामाजिक तत्त्वहरू, केही अराजक तत्त्वहरू हामी बीचमा खेल्ने, हाम्रो धार्मिक सहिष्णुतालाई खलबलाउने प्रयास गर्ने। अध्यक्ष अन्सारीले मुस्लिम समुदायले देशको भाइचारा सम्बन्ध बिथोल्न नसक्ने बताउनु भयो। उहाँले कुनै पनि अपराध गर्ने व्यक्ति कुनै धर्मको नहुने र अपराधी हुने भएकाले त्यस्ता व्यक्तिलाई कारबाही गरी समुदायलाई बीचमा ल्याउन नहुने बताउनु भयो। ओलझेलमा पर्दै गएको मिथिलाको लोक नृत्य झिझियाको स्थानीय सङ्घ संस्थाको पहलमा पुनः लोकप्रियता बढ्दै गएको छ। केही वर्षदेखि विजयादशमीको अवसरमा विभिन्न शक्तिपीठहरूमा स्थानीय सङ्घ संस्थाहरूका आयोजनामा गरिने झिझिया नृत्य गराउन थालेपछि फेरि यसको लोकप्रियता बढेको हो। यो नृत्य मुसहर जातिको पूर्वजदेखि गरिँदै आएको परम्परा र पेसा समेत हो। यो नृत्य गर्दा र हेर्नेलाई कुनै पनि बोक्सी र झाँक्रीले जादु टोना गर्न पाउँदैन भने मान्यता पहले बाबा दादा से कयल है, झिझिया खेलायल है, बाल बच्चा सब नंदी से रहे है, महारानी जी दया के सब बाल बच्चा के नंदी जी रखो, ककरो बाल बच्चा तो हमरो बाल बच्चा है, कोई दाई पेरा घेरा डाल बच्चा सब लगा देता है तो उ लो लागे के नहीं चाहिए, महारानी जी के दया है, सबके बाल बच्चा चाहिए तो बाबा सब निभाव रहा है अथि करते। घटस्थापनादेखि विजया दशमीसम्म देवी स्तुतिको रूपमा गरिने यो झिझिया नृत्य मिथिलाको परम्परा रहेको छ। झिझिया खेला खेली देखा देखी से सिहनता से टोला महारानी माई के खुशी से खेलब सही झिझिया
न त ये के महारानी रही जान के साथ न एक नजर तक तई के लिए हम सब झिझिया खेल। हां बढ़िया बात हो रहल है का बेला ने बढ़ले झिझिया खेला से बेला ने नहीं रहले झिझिया के खेले महारानी से बेलो ने खेल रहल है। हाय भ जाई है दिया पुता के काय कले मिलतै नहीं किछो होतै जाइन जोगी रास्ता पैरा अथि नहीं करे नहीं केले झिझिया खेल रहल। बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैठो टाउकोमा गरिने नृत्य वैदिक र तान्त्रिकसँग सम्बन्धित रहेको छ र वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा मिथिलामा झिझिया नृत्य रहेको संस्कृतिविद डाक्टर राजेन्द्र विमलले बताउनुभयो। परम्परा होइन झिझिया परम्परा वैदिक कालमा यसलाई घट झिझियाको परम्परा अहिले राजस्थानमा पनि हामी कहाँ एउटा दुईटाकै परम्परा पनि छ। यिनलाई चाहिँ मिथिलाको परम्परा एउटा चाहिँ हामी कहाँ वैदिक परम्परा त्यसले गर्दाखेरि लोकतन्त्रले त्यो चाहिँ यो आजदेखि परम्परा वैदिक कालमा झिझिया लोकनृत्य तराई मधेसका धनुषा मोहतरी सिराहा सर्लाही बारा पर्सा सहितका पूर्वदेखि पश्चिमसम्मका जिल्लामा गाउने गरिन्छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेकअघि हेडलाइन्स न्युज। कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने उद्घोष। विदेशीको इसारामा चलेको पार्टी भन्नेहरूलाई बहस गरेर आरोप प्रमाणित गर्न राष्ट्रपाका सभापति लामिछानेको चुनौती। कसैको झुठो पिरो नखाने पार्टी भएको दावी। राज्यले आफूहरूको समस्या नसुनेको द्वन्द्व पीडितको गुनासो। विभिन्न सरकारी कामका लागि ज्यादा उल्टै अपमानित हुन बाध्य। एमसीसीको अनुदान सहयोगमा बन्ने प्रसारण लाइनको पुनः ठेक्का अन्यलमा। नेपाल सरकारसँगको समन्वयमा पुनः ठेक्का दिन योजना बनाइरहेको एमसीसी नेपालद्वारा जानकारी। सहायता सामग्री पुर्याउन गाजा क्षेत्रमा सीमा खोल्ने सम्झौता। पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह। र त्रिदेशीय T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। हङकङ 6 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाल सरकारले गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलामा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजाको एक अस्पतालमा आक्रमण गरी निर्दोष नागरिकको ज्यान लिएको घटनाले स्तब्ध बनाएको उल्लेख गरेको छ। विज्ञप्तिमा सर्वसाधारण नागरिक विरुद्धको यस आक्रमणलाई लिएर गम्भीर रूपमा चिन्तित भएको जनाएको छ। नेपालले जस्तो सुकै परिस्थितिमा भए पनि नागरिकको सुरक्षा गर्न आह्वान गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै जारी विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न पनि आग्रह गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले तल्लो अरुण जलविद्युत परियोजनाको लागि निजी जग्गा प्राप्तिको लागि स्वीकृति प्रदान गरेको छ। बिहिबार तल्लो अरुण जलविद्युत आयोजना 669 मेगावाटको लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्तिको लागि स्वीकृति दिने निर्णय गरेको हो। मन्त्रिपरिषदको बैठकले गरेका सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जग्गा प्राप्तिको लागि स्वीकृति दिने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री कार्यालयको अर्को निर्णय छ तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटको लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
तल्लो अरुण जलविद्युत परियोजनाका लागि आवश्यक निजी जग्गा प्राप्तिको लागि स्वीकृति दिने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालीहरूको संख्या उल्लेखनीय भएका देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पत्रकारसँग भेटघाट गर्दै मन्त्री भण्डारीले नेपालीहरूको संख्या उल्लेखनीय मात्रामा रहेका विभिन्न देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले ती मुलुकहरूमा सरकारको उपस्थिति अनिवार्य गर्नुपर्ने कुरा सरकारलाई महसुस भएको बताउनु भयो। उहाँले तत्काल दूतावास खोल्ने अवस्था नभएकोमा डाई पोस्टिङ सिस्टमबाट भए पनि सरकारको उपस्थिति दर्ज गर्ने निर्णय भएको पनि बताउनु भयो। त्यस्तै विद्यमान दूतावासहरूको साधन स्रोत बढाउनका लागि पनि सरकार लागि परेको उहाँको भनाइ थियो। उहाँले अप्ठ्यारो परेको अवस्थामा दूतावाससँग उद्धार गर्ने सामर्थ्य नरहेकाले अहिले त्यसको लागि कोषको व्यवस्था गरिएको पनि जानकारी गराउनु भयो। हामीले राजदूतावास खोल्नुपर्ने अवस्था छ। यदि दूतावास खोल्न सक्ने अवस्था भएन भने पनि ड्राई पोस्टिङको चाहिँ सिस्टमबाट हामी चाहिँ हाम्रो उपस्थिति दर्ज गर्छौँ भन्ने हिसाबले निर्णय गरेका छौँ। ड्राई पोस्टिङ भने चाहिँ के हुन्छ भने जस्तो दूतावास हुँदाखेरि चाहिँ त्यहाँ फुल फ्लेज एम्बेसी जानुपर्ने अवस्था हुन्छ। तर ड्राई पोस्टिङमा चाहिँ के हुन्छ भने परराष्ट्र मन्त्रालयको एउटा उपसचिव लेभलको मान्छे, श्रम मन्त्रालयको एउटा अफसर र लोकल एउटा स्टाफ छन् त्यहाँ। यो तीनजनाको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सम्पर्क कार्यालय जस्तो हुन्छ त्यहाँ, त्यो चाहिँ डिप्लोमेटिक एउटा चाहिँ हुन्छ र त्यसले चाहिँ के भने त्यहाँको चाहिँ अब श्रम स्वीकृतिदेखि लिएर श्रमका विभिन्न समस्याहरूदेखि लिएर पासपोर्टको समस्यादेखि लिएर यो सबै समस्याहरूको बारेमा चाहिँ त्यहाँ हुन्छ। त्यो आधारमा पनि हामीले त्यसको म्यापिङ पनि हामी गरिरहेका छौँ त्यहाँ कि कहाँ हामी सहचारी राख्ने, कहाँ हामी यो ड्राई पोस्टिङ गर्ने भन्ने बारेमा पनि हामीले कुरा गरिरहेका छौँ। मन्त्री भण्डारीले राष्ट्रिय अप्रवासन नीति बनाउनका लागि सरकारले विज्ञहरूको समूह बनाएर काम गरिरहेको पनि बताउनु भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान सहयोगमा बन्न लागेको 400 केबी विद्युत प्रसारण लाइनको ठेक्का प्रक्रिया रद्द भएसँगै अर्को ठेक्का प्रक्रिया कसरी र कहिलेसम्म अघि बढ्छ भन्नेमा अन्यल देखिएको छ। एमसीसी नेपालले गत असोज 26 गते एक सूचना जारी गरी विद्युत प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द भएको जनाएको थियो, जसमा पहिलो चरणको लप्सी फेदी रातामाटे न्यू हेटौडा, दोस्रो चरणको राटामाटे न्यू दमौली र तेस्रो चरणको न्यू बुटवल नेपाल भारत सीमा क्षेत्रसम्मको प्रसारण लाइन निर्माणका लागि आह्वान गरिएको ठेक्का रद्द भएको छ। सुरुवाती लागत अनुमानभन्दा बढी रकमको ठेक्का प्रस्ताव भएपछि यो ठेक्का प्रक्रिया रद्द भएको एमसीए नेपालको भनाइ छ। कुल 315 किलोमिटरको 400 केबी विद्युत प्रसारण लाइनका लागि अब पुनः ठेक्का प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा अन्यल देखिएको छ। रद्द भएका ठेक्का सम्झौता अब कुन प्रक्रियाबाट तथा कानुनी आधारमा कहिलेसम्म अगाडि बढ्छ भन्ने प्रश्नमा एमसीए नेपाल अब अर्को ठेक्का प्रक्रिया कसरी अगाडि बढाउने भन्नेबारे योजना तयार भइरहेको जवाब दिएको छ। एमसीए नेपालले प्राविधिक विज्ञहरू एमसीसी तथा नेपाल सरकारसँगको समन्वय भविष्यमा छलफल र सफल खरिद कार्यलाई सहजतापूर्वक अगाडि बढाउनका लागि योजना तयार गरिरहेको जनाएको छ। यो ठेक्का आह्वान गरेदेखि मूल्याङ्कन र त्यसपछि रद्द हुँदासम्मको अवस्थासम्म पुग्दा करिब 11 महिना समय लागेको देखिन्छ। अर्को ठेक्का प्रक्रिया सक्न कति समय लाग्छ भनेमा एमसीसी नेपाल अझै स्पष्ट भइसकेको छैन। यद्यपि तोकिएको 5 वर्षभित्रमा योजनाका काम सकिने उसको दाबी रहेको छ। दसैँ तिहार र छठमा नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने गर्छन्। हरेक वर्ष चाडपर्वमा नागरिकहरूले मूल्य वृद्धि र सम्मान अभाव झेल्नुपर्ने बाध्यता खासै नौलो भने होइन। यसरी चाडपर्वको समयमा चिनीको अभाव भएपछि उपभोक्ताहरू सरकारप्रति आक्रोशित देखिएका छन्। 2 किलो चिनी किन धादिङदेखि काठमाडौँ आउनु परेपछि बिहिबार कालीमाटी स्थित साल ट्रेनिङ कर्पोरेसनमा आएका उपभोक्ताहरू रुष्ट देखिएका हुन्। एक रिपोर्ट।
नेपालीको मुख्य चाड दशैं तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि 2 किलो चिनी किन्नका लागि उपभोक्ताहरू धादिङदेखि काठमाडौँ आएका छन्। दशैं तिहार र छठमा नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको उनीहरूले बताएका छन्। मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारको लापरवाहीकै कारण भएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमा नै गराउनु राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सिएको उनीहरूको आरोप थियो। धादिङका खाद्यान्न पसलहरूमा चिनी किलोको 160 रुपियाँसम्म परेपछि जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्नका लागि काठमाडौँ आउनुभएका छत्र देउराली बस्ने साधुराम भट्टराई सरकारप्रति रुष्ट देखिनु भएको छ। धुनीबेसी नगरपालिका 2 नम्बर उही हो, उहीबाट आएको। यहाँ अहिले चिनी लिने 2 किलो चिनी लिने यहाँ आउनु पर्यो। यो भोट दिएको पराक्रम भउ नआएको। कोही पसल आएको भने मकाएर लिएर आएको भन्छ 150 रुपियाँ 60 रुपियाँ भन्छ किलोको। अब त्यो भएको हुनाले बरु दुःख पानी जा भने नाति नातिनाले आए म त। त्यस्तै सहुलियत पसलमा चिनी किन्न लाइनमा बस्नुभएकी सवित्रा उप्रेतीको पनि गुनासो उस्तै छ। उहाँ पनि सरकारले सञ्चालन गरेको सहुलियत पसल भन्दा बाहिरका पसलहरूमा चिनी नपाएपछि 2 किलो चिनी किन्न भए पनि 2 घण्टा लाइन बस्नुभयो। सरकार जनताप्रति उत्तरदायी नहुँदा हरेक वर्ष ग्यास, चिनी, नुन लगायत अन्य खाद्यान्नको अभाव छिल्दै आएको भन्दै जनतालाई सधैँ शास्ति मात्रै दिएको उहाँको आरोप छ। चिनी लिन आएको चिनी नपाएर हजुर भयो 1-1.5 घण्टा जति भयो। पालो आएको छैन। अब मान्छे हुनुहुन्छ टन्नै। खै सरकारको कमजोरी हो नि हैन। चाडबाड आउँदैछ, चाडबाडको नजिक अब कति चाहिन्छ के चाहिन्छ त्यो त सरकारलाई थाहा हुनुपर्ने हो नि हैन। ग्यास अभाव भयो, ग्यासको लागि यतिकै दुःख पायो। चिनी अभाव भयो, आजको दिनमा यतिकै दुःख छ। हामीलाई सधैँ यस्तै हो। सरकारमा बस्ने मान्छे, नेतृत्व गर्ने मान्छे, हामीले भोट हाले परिणाम पाएको हो यो। त्यस्तै कीर्तिपुरबाट चिनी किन्नका लागि सहुलियत पसल आउनुभएकी पवित्र थापाको पनि गुनासो उस्तै छ। उहाँले बजारमा चिनी नै नपाएकाले सहुलियत पसलमा चिनी किन्न आएको बताउनुभयो। उहाँले सरकारले राम्रो काम गर्न नसक्दा चाडपर्वको मुखमा जनताले दुःख पाएको भन्दै जनताप्रति सरकार उत्तरदायी बन्न नसकेको पनि बताउनु भएको थियो। यो सरकारले राम्रो काम गरेको छैन। यो चाडबाड आउनुभन्दा अगाडि नै यस्तो गरिदिया भए यी सबै जनताले राहत पाउँथे, सुविधा पाउँथे। हेर्नु यस्ता लक्क जवान मान्छे 1 किलो चिनी र 2 पकाल नुनमा लाइन बस्दा मलाई यो देशमा धिक्कार लाग्यो क्या। मलाई शरम लाग्यो। अहिलेको यो सरकारले राम्रो काम गरेका छैन। राम्रो काम गरोस्। यस्तै काम गर्छ भने यसले यो सरकारबाट राजीनामा पनि दियोस् बरु। किनभने यो सरकार गतिलो भएन। हामी जस्तो एउटा मान्छेले बुझ्दा पनि यो सरकारले राम्रो काम गरेका छैन। धेरै हामीलाई पीडा छ, हामीलाई असह्य छ। यता साल्ट ट्रेडिङ कर्पोरेसनले भने सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी भएसम्म उपभोक्तालाई 2 केजी उपलब्ध गराउने गरेको छ। लाइनमा बस्ने उपभोक्ताहरूले अनिवार्य 2 केजी चिनी पाउने गरेका छन्। चिनी अभावको कारणले सहुलियत पसलहरूमा चिनी किन्न आउने उपभोक्ताहरूको भिड लाग्ने गरेको छ। चिनी अभाव हुने विषयमा गत जेठ महिनामा नेपाल सरकारसँग आग्रह गरे पनि सरकारले तत्कालीन समय स्वीकृति नदिँदा चिनीमा समस्या आएको साल्ट ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशक बज्रेश कुमार झाको भनाइ छ। उहाँले सरकारले भदौ 27 गते निर्णय गरेर 10,000 मेट्रिक टन साल्ट ट्रेडिङ कर्पोरेसन र 10,000 खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई स्वीकृति दिए पनि भारतमा चिनी निर्यातमा रोक लगाएको कारण समस्या भएको बताउनुभयो। त्यस्तै उहाँले चिनी खरिद प्रक्रिया अगाडि बढाए पनि चाडपर्वमा ल्याउन नसकिएको पनि बताउनुभयो। हाल मात्रै मन्त्री परिषदले 2080 भाद्र 27 गते निर्णय गरे 10,000 मेट्रिक टन हामीलाई र 10,000 मेट्रिक टन खाद्य व्यापार कम्पनीलाई चाहिँ दिने भनेर चाहिँ आयो। हामीले त्यसलाई प्रोसेसमा चाहिँ बढाइसकेका छौँ होइन। र त्यो प्रोसेसमा बढाए तापनि यति चाँडै नजिकमा चाडबाड आइसकेको बेला भएको कारणले नजिकबाट आउने ठाउँ भनेको हिन्दुस्तान हो, इन्डिया। तर इन्डिया सरकारले चाहिँ चिनी एक्सपोर्टमा बन्देज लगाएको छ। त्यसकारणले अलिकति टेक्निकली अप्ठ्यारो भएको छ। सरकारले आन्तरिक बजारबाट तत्कालका लागि 70 टन चिनी 2 केजीका दरले उपभोक्तालाई उपलब्ध गराएर 97 रुपियाँ प्रति केजीको दरले काठमाडौँको 8वटै आउटलेटमा बिक्री गरिरहेको छ। दशैं तिहार र छठमा चिनी अभाव हुन नदिन साल्ट ट्रेडिङ लिमिटेडले सरकारसँग समन्वय गरे पनि सरकारको निर्णयमा ढिलाइ हुँदा समस्या भएको छ। आन्तरिक रूपमा उत्पादन भएको चिनी स्टक सकेपछि अहिले बजारमा चिनी मूल्य फात्तै बढेको छ। चाडपर्वमा जनताले 2 किलो चिनी पाउन समेत विभिन्न समस्या झेल्नुपर्ने बाध्यता सरकारको लाचारीपनको कारण भएको हो।
हरेक वर्ष चाडपर्वमा नागरिकहरूले मूल्य वृद्धि र सामान अभाव झेल्नुपर्ने समस्या समाधानको लागि सरकारले समयमा नै सोच्नुपर्ने अवस्था देखिन्छ। बिजनेस ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकी राष्ट्रपति जो बाइडनले युद्धग्रस्त गाजामा अत्यन्तै जरुरी मानवीय सहायता पुर्याउन अनुमति दिने एक सम्झौता सुरु गरेका छन्। इजरायलमा प्रत्यक्ष भेटवार्ता र इजिप्टसँग टेलिफोन वार्तापछि इजिप्टबाट गाजामा सहायता पुर्याउन शुक्रबारदेखि सीमित सङ्ख्यामा ट्रकहरूलाई अनुमति दिने बाइडनले बताएका हुन्। गएको असोज 20 गते अर्थात् अक्टोबर 7 तारिक यता गाजामा प्रवेश गर्ने यो पहिलो अन्तर्राष्ट्रिय राहत हुनेछ। अक्टोबर 7 तारिकमा फलस्तिनी विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेपछि द्वन्द्व चर्किएको छ। 1400 भन्दा धेरैको ज्यान गएको अनुमान छ भने झन्डै 200 जनालाई हमासले बन्धक बनाएको आशंका रहेको छ। हमासको आक्रमणपछि इजरायलले गाजा क्षेत्रमा लगातार आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ र मानवतावादी समूहहरूले गाजामा सैन्य पकडलाई कम गर्न पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा। धन्यवाद शिवजी। अब लागु आजका स्पोर्ट्स गतिविधितर्फ। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित निकालेको छ। बिहिबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हराएको हो। हङकङले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 5 बलमा 4 विकेट गुमाएर फेट्टाएको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 42 रन बनाएका थिए। त्यस्तै कप्तान रोहित पौडेलले नट आउट 25 रन बनाएका थिए। नेपालले यसअघि पहिलो खेलमा युनाइटेड अरब इमिरेट्स युए विरुद्ध 7 विकेटले जित निकालेको थियो। एसिसी मेन्स अन्डर 19 प्रिमियर कपको समूह एमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। आज भएको खेलमा साउदी अरेबियालाई 301 रनले पराजित गर्दै नेपाल समूहको विजेता बन्दै सेमी फाइनलमा स्थान बनाएको हो। समूह ए को उपविजेताको रूपमा साउदी अरेबियाले सेमी फाइनलमा स्थान बनाएको छ। नेपालले दिएको 348 रनको लक्ष्य पछ्याएको साउदी अरेबिया 19.1 ओभरमा 43 रनमा समेटिएको हो। यसअघि मलेसियाको बायोमास ओभलमा भएको खेलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 347 रन बनाएको थियो। फिफा विश्वकप 2026 को दोस्रो चरणमा पुग्ने सफल नेपाली राष्ट्रिय फुटबल खेलाडीले झन्डै 51,000 रुपियाँ पुरस्कार पाउने भएका छन्। नेपालले पहिलो चरणमा लाओसलाई समग्रमा 2-1 ले हराउँदै दोस्रो चरणमा स्थान पक्का गरेको थियो। दोस्रो चरणमा नेपालले समूह एसमा युनाइटेड अरब इमिरेट्स युएई, बहराइन र यमन विरुद्ध खेल्नेछ। दोस्रो चरणमा प्रवेश गर्न सफल नेपाली टिमलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले झन्डै 51,000 रुपियाँ सहित पुरस्कृत गर्ने भएको हो। एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङले पहिलो चरणको दोस्रो लेग खेलेर फर्किएपछि टिमका सदस्यलाई नगद सहित सम्मान गर्ने घोषणा गरेका हुन्। फिफा विश्वकप 2026 को एसिया छनौटको दोस्रो चरणमा नेपालले आगामी महिना प्रतिस्पर्धा गर्दैछ। नेपालले पहिलो चरणमा लाओसलाई समग्रमा 2-1 ले पराजित गर्दै दोस्रो चरणमा स्थान बनाएको थियो। अब नेपालले विश्वकप छनौटको दोस्रो चरणको पहिलो खेलमा 16 नोभेम्बर 30 कार्तिकमा युएईसँग दुबईमा प्रतिस्पर्धा गर्दा अर्को खेलमा नेपालले यमनसँग 21 नोभेम्बर अर्थात् 5 मङ्सिरमा दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने तय भएको हो। नेपालले दोस्रो चरणमा युएई, यमन र बहराइनसँग होम एन्ड अवेका आधारमा प्रतिस्पर्धा गर्दैछ, जस अन्तर्गत नेपालले दशरथ रङ्गशालामा यमनलाई पहिलोपटक स्वागत गर्दा त्यसअघि नेपालले युएईको भ्रमण गर्नेछ। दोस्रो चरणमा एसियाका शीर्ष 26 टोलीसँगै पहिलो चरण पार गरेका 10 राष्ट्र गरी कुल 36 राष्ट्रलाई 9 समूहमा विभाजन गरेर प्रतियोगिताको आयोजना हुँदैछ। हरेक समूहको शीर्ष 2 मा रहने टिमहरू सन् 2024 मा हुने एएफसी एसियन कपमा छनौट हुँदै विश्वकप छनौटको तेस्रो चरणमा प्रवेश गर्नेछन्। हवस् दर्शकवृन्द, आजका लागि स्पोर्ट्स गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद बेनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने उद्घोष। विदेशीको इसारामा चलेको पार्टी भन्नेहरूलाई बहस गरेर आरोप प्रमाणित गर्न राष्ट्रपाका सभापति लामिछानेको चुनौती। कसैको जुठो पिरो नखाने पार्टी भएको दावी। राज्यले आफूहरूको समस्या नसुनेको द्वन्द्व पीडितको गुनासो। विभिन्न सरकारी कामका लागि जाँदा उल्टै अपमानित हुन बाध्य। एमसीसीको अनुदान सहयोगमा बन्ने प्रसारण लाइनको पुनः ठेक्का अन्यलमा। नेपाल सरकारसँगको समन्वयमा पुनः ठेक्का दिन योजना बनाइरहेको एमसी नेपालद्वारा जानकारी। सहायता सामग्री पुर्याउन गाजा क्षेत्रमा सीमा खोल्ने सम्झौता। पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह। र त्रिदेशीय T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। हङकङ 6 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।